आजको दिनको र यो समयको लागि र विशेष यो बाइबल अध्ययन अनि क्लासको निम्ति प्रभुलाई धन्यवाद दिन्छौँ। र गएका दिन र समयमा जस्तै अनि आज पनि फेरि हामी निरन्तर रूपमा हाम्रो क्रमअनुसारको अध्ययनलाई हामी अगाडि बढाउँदै जानेछौँ। कति कुराहरू गाह्रो छ, बुझ्न मुस्किल छ, अनि प्रार्थनाको साथमा बस्दै ती कुरालाई आफ्नो जीवनमा बुझ्नको निम्ति जरुरी छ। सुन्न ठुलो कुरा होइन, बुझ्न र त्यसअनुसार चल्नु महत्त्वपूर्ण कुरा हो। यसकारण आउनु समय विषयमा जानुभन्दा पहिले प्रार्थना गरौँ। प्रार्थनाद्वारा हामी आफूलाई तयार गरौँ। हामीले जो कुरा बुझ्न सक्दैनौँ प्रभुसँग भनौँ, प्रभु मैले कुरा बुझ्न सकिनँ, मलाई सिकाउनुहोस्। जीवी प्रभु, यो समयको निम्ति धन्यवाद छ प्रभु, जो समय तपाईले जुटाउनु भएको छ। हामी नियमित रूपमा उत्पत्तिको पुस्तकबाट हामी एक एक गरिकन अध्ययन गर्दै आएका छौँ। तपाईले हाम्रो लागि राख्नु भएको, मेरो जीवनको निम्ति राखिदिनु भएको योजनालाई बुझ्नको निम्ति हामी यो नियमित रूपमा क्रमअनुसार हामी सिक्दै आएका छौँ प्रभु। कति कुराहरू हामी बुझ्न सकिरहेका छैनौँ, ती कुरा हाम्रो समझदेखि बाहिर छ, तर पनि म प्रार्थना गर्दछु प्रभु, जब हामी ती कुरा बुझ्दछौँ, मैले आफ्नो जीवनमा पालन गर्नु पर्दछ। जब तपाईँ हामीसँग बातचित गर्नुहुँदछ, मैले सुनेर मात्र हुँदैन, सुनेका कुरालाई मैले आफ्नो जीवनमा पालन गर्नु पर्दछ र त्यसअनुसार मेरो जीवन चल्नुपर्छ, हुनुपर्छ। यसै कारणले म प्रार्थना गर्दछु प्रभु, यस क्लासमा रहँदा बस्दा हामीले सुनेका कुराहरू, पढेका कुराहरू, लेखेका कुराहरू कति कुरा हामी बुझ्न सक्दैनौँ। पवित्र आत्मा हामीलाई समझ्नको निम्ति, बुझ्नको निम्ति, त्यसमा चल्नको निम्ति सहायताको लागि बिन्ती अनि प्रार्थना चाहँदछौँ। यसकारण यो अध्ययन, यो क्लासले तपाईँको हातमा सौँदै, हामी एक एकको जीवनलाई तपाईँको हातमा सौँदै प्रार्थना चाहँदछौँ। धन्यवाद छु, तपाईँको इच्छा छ एक एकजना पुरा होस्, बिन्ती चाहन्छु येशूको पवित्र नाममा, आमेन। हामी दोस्रो भागको 7औं नम्बरमा आएका छौँ। सृष्टिको कामद्वारा परमेश्वरले मेरो निम्ति गर्नुभएको प्रबन्ध के थिए। 7औं नम्बरमा हामी जाँदैछौँ। पहिला हामी उत्पत्ति 2 अध्यायको 1 देखि 3 पदलाई हामी पढ्नेछौँ। त्यस पछाडि हामी हेरौँ के छ परमेश्वरको प्रबन्ध। यसरी आकाश र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएका काम 6औं दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र 7औं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले 7औं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। आमेन। हामीले जुन वचन, बाइबलको जो पद, खण्ड, जो अनुच्छेद हामीले पढेका हुन्छौँ, यसमा सबै विषयमा अध्ययन गरिरहेका हुँदैनौँ। विशेष विशेष कुरालाई हामी अध्ययन गरेका हुन्छौँ। यसकारण यो नसोच्नु कि हामीले यस विषयमा यो कुरा सिकेका थियौँ, यसभित्र अरू पनि विषय छ, अरू पनि वचनको रहस्यहरू छ, तर हामी एक लाइनबाट क्रममा हामी गइरहेका छौँ। यहाँ हामीले उत्पत्ति 2 को 1 देखि 3 पदमा हामीले पढ्दै गर्दा एक शब्द छ, विश्राम। त्यसैले हामीले 7औं नम्बरको बुँदा हामीले शीर्षक लेख्न सक्छौँ, विश्रामको प्रबन्ध। परमेश्वरले मेरो निम्ति पनि विश्रामको
प्रबन्ध गर्नुभएको छ। बस हामी एक शब्द लिएका छौँ, विश्राम। विश्रामको प्रबन्ध गर्नुभएको छ। र हामीले 3 पदमा हेर्यौँ भने परमेश्वरले आफूले गर्नुभएको सबै काम सिद्ध्याउनुभयो र विश्राम लिनुभयो। विश्रामको मतलब के हो भन्दा यहाँ शब्द लेखेको छ, सृष्टिमा गर्नुभएको सारा काम सिद्धियो। काम सकेपछि उहाँले विश्राम गर्नुभयो र त्यसलाई आशिष दिनुभयो, आशिषित तुल्याउनु भयो। र अब हामी हेरौँ, उहाँले त 6औं दिनसम्म आफ्नो काम, आफूले गर्ने काम सकाउनु भयो, सिद्ध्याउनु भयो। बाँकी 7औं दिनमा उहाँले विश्राम गर्नुभयो। मेरो लागि अब यो विश्रामको महत्त्व के हो त? हामी लेख्न सक्छौँ कि एक प्रश्न छ, मेरो विश्रामको दिन कुन दिन हो त? परमेश्वरले त आफ्नो कामबाट विश्राम लिनुभयो, तर मेरो लागि विश्रामको दिन कुन हो त? हामी भन्न सक्दैनौँ मेरो लागि विश्रामको दिन छैन। मेरो लागि पनि विश्रामको दिन छ, तर कुन दिन हो? यसलाई हामी खोलेर अलग अलग खण्डहरूबाट, वचनबाट, अध्यायबाट हामी यसलाई प्रस्ट्याउने, बुझ्ने हामी कोसिस गर्नेछौँ। यो अति जरुरी विषय हो, विश्राम। विश्रामको मतलब हामीले सबै काम सकेपछि विश्राममा जाने हो। विश्राममा अब त्यहाँ कोही काम धन्दा, कोही झन्झट केही पनि छैन, सक्यो। अब विश्रामै विश्राम हो। हाम्रो लागि उहाँले एउटा समय वा एउटा हाम्रो लागि सिद्धान्त राखिदिनु भयो। यसमा हामीले 2 भागमा विभाजन गरेर हामी सिक्ने कोसिस गर्नेछौँ विश्रामको विषयमा। पहिलो खण्ड अथवा पहिलो भाग हाम्रो लागि के हो त भन्दा, व्यवस्थामा अथवा वचनमा दिएको के हो भन्दा साप्ताहिक विश्राम दिन। लेख्नुहोस्, पहिलो कुरा चाहिँ हामी हेरौँ साप्ताहिक विश्राम दिन। परमेश्वरले यो व्यवस्था आइसकेपछि कडा रूपमा भन्नुभएको छ, विश्राम दिन जरुर पालन गर्नुपर्छ। प्रस्थानको पुस्तक 20 अध्यायको 8 देखि 11 हामी यहाँ विश्राम दिनको बारेमा उहाँले दिनुभएको 10 आज्ञा मध्ये यो एउटा आज्ञा पनि पर्छ, विश्राम दिन। 20 अध्यायको 8 देखि 11 यो चाहिँ 10 आज्ञा मध्ये चौथो आज्ञामा परेको छ। हामी हेर्छौँ विश्राम दिन पवित्र मान्नुपर्छ भन्ने याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर 7औं दिन चाहिँ परम प्रभु तिमीहरूका परमेश्वरको निम्ति विश्राम दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा,
कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएका प्रदेशीले केही काम गरोस्, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर 7औं दिनमा चाहिँ विश्राम गर्नुभयो। आमेन। आज्ञामा, व्यवस्थाका ती आज्ञामा विश्राम दिन तोकेर र सक्त रूपमा मान्नको निम्ति उहाँले आज्ञा दिनुभयो। और यसको लागि हामी हेर्ने हो भने यशायाको किताबमा 58 अध्याय, यशाया 58मा यो कुरालाई अझै जोरसँग भनिएको छ। म 13 पददेखि पढ्दैछु। 58को 13 पद। तिमीहरूले मेरो विश्राम दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने, र परमप्रभुको विश्राम दिनलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियो र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने, तिमीहरू परमप्रभुमा रमाहात पाउनेछौ र म तिमीहरूलाई देशको उच्च स्थानमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। 13 पदलाई हामी जोड्दैछौँ। तिमीहरूले मेरो विश्राम दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ र परमप्रभुको विश्रामलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगर यसलाई पवित्र मान्यौ भने, मतलब विश्रामको दिन जो साप्ताहिक रूपमा परमेश्वरले 7औं दिन विश्राम भनी भन्नुभयो, यसलाई पवित्र पनि गर्नुभयो, आशिषित पनि तुल्याउनु भयो र आज्ञाको रूपमा पनि दिनुभयो। र यसलाई के गरेनौ? तिमीहरूले तोडेनौ, भङ्ग गरेनौ, यसको दिनमा आफू खुसी गरेनौ भने म के गर्नेछु? तिमीहरूलाई उच्च ठाउँमा सवार गर्ने तुल्याउनेछु। यो विषय जटिल छ र अहिलेको समयमा यसले हामी ध्यानसँग यो पाठ सिकौँ। फेरि दोस्रोचोटि फेरि हामी यसलाई फेरि पाठ दोहोऱ्याइने छैन। यो विषय आउने छैन फेरि विश्रामको विषयमा। फेरि हामीले प्रश्न गरेर फाइदा हुने छैन। व्यवस्थामा जो लिखित छ, लेखेको कुरा जस्ताको तस्तै मान्नुपर्छ। आफू खुसी गर्न मिल्दैन। 6 दिनसम्म काम गर्नु, 7औं दिनमा विश्राम। साप्ताहिक दिनमा जब हामी 6 दिनसम्म काम गर्छौँ, 7औं दिनमा कुनै काम गर्न पाइँदैन। विश्राम दिन मान्नुपर्छ। तर व्यवस्थाको युगबाट हामी अनुग्रहको युगमा आइसकेका छौँ। युगले हामीलाई समय र व्यवस्थाका पनि कति कुराहरू परिवर्तन गरिदिएको छ। अब हामीले यसलाई कसरी बुझ्ने त? के आज हामीलाई साप्ताहिक विश्राम दिन, आज त हामी विश्राम दिन यथार्थ मान्दैनौँ। आज हामीले विश्राम दिन के गरेका छौँ? भङ्ग गरेका, तोडेका छौँ आज, हैन? हामी शनिबार, पुरानो समयमा पनि शनिबारको दिनलाई विश्राम दिन, साप्ताहिक विश्राम दिन मानिन्छ, हैन? तर आज हामीले यो दिनलाई आदर गरेका छैनौँ। जस्तै बिहानदेखि लिएर बेलुकासम्म हामीले आफ्नोलाई काम गर्न पाइँदैन नियम अनुसार। तर हामी के गर्छौँ त भन्दा, बिहानदेखि काम गऱ्यौँ, त्यस पछाडि फेरि के भयो त, बस हाम्रो लागि 2 घन्टा मात्रै विश्राम भयो। 2 घन्टा। म एक उदाहरण भन्छु। मेरो पहिलेको एक अगुवा जन हुनुहुन्थ्यो, प्रभुको दास।
उहाँको बारेमा भन्दा मलाई आशिष पनि हुन्छ। उहाँले अक्षरश यस व्यवस्थालाई मान्नको निम्ति उहाँले धेरै कोसिस गर्नुभयो। एक दिन होइन, उहाँले सबै दिन यस्तो कुरालाई उहाँले जोड दिनुहुन्थ्यो। जस्तै आज विश्राम दिन हो, शनिबार हो, हामीले चुल्हा जलाउनु हुँदैन, हामीले कोही जातो पिस्ने काम गर्नु हुँदैन, कुनै पनि काम गर्नु हुँदैन। हामी त्यही दिन चाहिँ खाना पनि बेलुका खाने हो, उपवास बस्नुपर्छ, यसलाई चाहिँ आदर गर्नुपर्छ भन्ने कुरा उहाँको मनमा आयो। उहाँले सख्तसँग परिवारमा लागू गर्नको निम्ति कोसिस गर्नुभयो। एक दिन अचानक उहाँले प्रभुमा सुतिसक्नुभयो। श्रीमतीले बिहानमा उठेर जातो पिर्न सुरु गर्नुभयो। त्यसपछि उहाँ जानुभयो। मैले तँलाई भनेको थिएँ आज विश्राममा जातो किन पिसिस, जातो उठाएर एकातिर राख्दैन भयो। अब त्यसपछि के भयो, श्रीमान श्रीमतीको कुस्ती सुरु भयो। कुस्ती सुरु भयो। या त श्रीमतीले बुझेन या श्रीमानले बुझेन। श्रीमान उहाँ के भन्नुहुन्छ, आज विश्राम हो, जातो बन्द गर, चुल्हा बन्द गर। श्रीमती फेरि चुल्हा जलाउन सुरु गर्नुभयो। फेरि त्यहाँ पनि चुल्हा पनि हटाइदिनु। अरे बाबा, तिमी चुल्हामा नआउ न, यी साना बच्चा छन्, दुधे बच्चा छन्, उनीहरूलाई आहारा त चाहियो। के भन्न खोजेको हो? आपसमा केही झगडा सुरु भयो। मेरो मतलब आज हामीले यसलाई कुन रूपमा लिने त? यसमा तर्क छ, फरक बुझाइ छ। अहिले पनि हामीले सही तरिकाले बुझिरहेका छैनौँ। हामी अहिले आम रूपमा भन्ने गर्छौँ, हाम्रो लागि विश्राम दिन, आज शनिबार विश्राम दिन हो भनेर हामी भन्ने गर्छौँ। तर असली रूपमा विश्राम दिन हामीले मानेका हुँदैनौँ। एकछिन सङ्गतिमा आयो, त्यसपछि हामीले फेरि गएर काम गर्न सुरु गर्छौँ। अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मत्ती एकछिन है, नयाँ नियममा आइसकेपछि विश्रामको कुराको विषयमा हामी केही कुराहरू हामी सिक्न जरुरी छ। जस्तै साप्ताहिक विश्राम दिन मेरो निम्ति खास विश्राम दिन होइन। ध्यानसँग है, साप्ताहिक विश्राम दिन मेरो निम्ति खास विश्राम दिन होइन, तर यो परमेश्वरको उपस्थितिको अनुभव गर्ने, परमेश्वरसितको संगतिको समय हो। उहाँको साथमा रहेर यात्रा गर्ने समय हो। अहिलेको लागि म एक भनाइ मैले भनिरहेको छु, साप्ताहिक विश्राम दिन मेरो निम्ति खास विश्राम दिन होइन, तर यो परमेश्वर उपस्थितिको अनुभव गर्ने, परमेश्वरको संगतिमा रहने समय हो र हामी उहाँको साथमा रहेर यात्रा गर्ने समय हो। येशूले साप्ताहिक विश्राम दिनलाई अन्नको बाला टिपेर खाँदै भङ्ग र अन्त्य गर्नुभयो र भन्नुभयो, मानिसको पुत्र नै विश्राम दिनको प्रभु हो। मत्ती 12:1 हामी एकचोटि हेर्छौँ। के रहेछ यसको रहस्य? मत्ती 12 अध्याय 1 1देखि 8सम्ममा अनि सरसरी पढ्दैछु। त्यस समय येशू विश्राममा अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्दै खान लागे। तर फरिसीहरूले यो देखेर उहाँलाई भने, हेर्नुहोस्, तपाईका चेलाहरू सब्बातमा या विश्राममा जे गर्नु अनुचित छ त्यही गर्दछन्।
तर उहाँले तिनीहरूलाई भन्नुभयो, दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे? के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर चढाइएको भेटी खाएथे? त्यो रोटी न खाना न त उनलाई न उनीसँग हुनेहरूलाई, तर केवल पुजारीहरूलाई मात्र उचित थियो। अथवा के व्यवस्थामा पढेका छैनौ? कसरी विश्राममा पुजारीहरूले मन्दिरमा विश्रामलाई अपवित्र तुल्याउँछन् र पनि निर्दोष ठहरिन्छन्। तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छ। तर म बलिदान होइन, दया चाहन्छु भनेको अर्थ के हो सो तिमीहरूले जानेको भए तिमीहरूले निर्दोषीलाई दोष लाउने थिएनौ, किनकि मानिसको पुत्र विश्रामको पनि प्रभु हो। 8 पदमा, किनकि मानिसको पुत्र सब्बातको प्रभु हो। यो साप्ताहिक विश्रामको विषयमा छ। यहाँ हामी के देख्छौँ त, खानुहुन्न, हामीले त्यति बेला कोही अन्न बाली काट्नुहुन्न, व्यवस्थामा छ, सख्त छ, यसलाई भङ्ग गर्न मिल्दैन। त प्रभु येशू चेलाहरूको साथमा यात्रामा गइरहनु भएको छ। चेलाहरू भोकाएका छन्, अन्नका बाला टिपेर चेलाहरू खाँदैछन्। देखिरहेको छ कसले? धर्मगुरुहरूले, फरिसीहरूले देखिरहेका छन् र भन्दैछन्, हेर्नुहोस् तपाईँका चेलाहरूले विश्राम भङ्ग गर्दैछन्, आज जे नगर्नुपर्ने त्यो गरिरहेका छन्, यस्तो किन? उनीहरू व्यवस्थाका अधीनमा थिए, उनीहरूले यस नियमलाई मान्दथे। अब युग परिवर्तन हुँदैछ, येशू आउनुभयो, उहाँले के गर्न लाग्नु भएको छ त? उनीहरूलाई यो कुरा थाहा छैन। ती धर्मगुरुहरू या ती फरिसीहरूलाई यो विषयमा के हुन लागिरहेको छ थाहा छैन। अब हामीले ध्यानसँग सिक्नुपर्ने विषय के हो त भन्दा, उहाँले भन्न खोज्नु भएको कुरा के हो त? यहाँ अब हाम्रो लागि अनिवार्य शनिबारको लागि विश्राम भनेर हामीले भन्दा पनि जरुर छ शनिबार या हामीले हप्तामा कुनै दिन अनिवार्य छ विश्वासीहरू एक ठाउँमा भेला हुनु, एक ठाउँमा संगति गर्नु, प्रार्थना आराधना गर्नु, वचन सुन्नु जरुरी छ। तर यही हाम्रो वास्तविक विश्राम दिन होइन। मैले अघि नै भने यो समय भनेको परमेश्वरसितको सम्बन्ध अथवा उहाँको उपस्थितिको अनुभव गर्ने, उहाँसितको संगतिमा साथ रहने समय हो। र हामी केमा छौँ? यात्रामा छौँ। हाम्रो दौड पनि सकेको छैन, हाम्रो काम पनि सकिएको छैन। विश्राम भनेको त हामीले काम सकाएर नै विश्राम गर्ने हो। हाम्रो काम त बाँकी छ नि, हामीले काम त सिधाएका छैन, सेवा काम बाँकी छ, हाम्रो जीवनको यात्राभरिको काम त बाँकी छ। परमेश्वरले काम सकाइसकेपछि विश्राम गर्नुभयो। अब कोही काम बाँकी छ? छैन। और बाँकी जो काम गर्ने आफ्नो ठाउँमा छ, तर जुन मुख्य काम थियो उहाँले सिद्ध्याउनु भयो, विश्राम गर्नुभयो। अहिले हामी यात्रामा छौँ, यसैले हामी हप्ताको एक दिन जरुर हामी भेला हुने गर्छौँ, संगति गर्छौँ, आराधना गर्छौँ, गीत भजन गाउँछौँ, प्रचार सुन्छौँ। यो किन गर्छौँ भन्दा एक आपसमा हाम्रो संगति पनि होस्, प्रेम पनि होस्, सम्बन्ध होस् र हामीले परमेश्वरसितको सम्बन्ध र संगति बनाइराखौँ। र हामी यात्रामा छौँ, अगाडि हामी एक साथमा साथ, हातमा हात मिलाएर हामी हाम्रो यात्रालाई अगाडि बढाउँ। यो परमेश्वरको उपस्थितिको अनुभव गर्ने समय हो। यसकारण म एउटै कुरा भन्छु, यसको निष्कर्ष पनि यही हो। साप्ताहिक विश्राम दिन भनेर हामीले विश्राम दिन भनेर घोषणा गर्नु, यसलाई हामीले सक्त रूपमा हामीले जो पुरानो समयमा
व्यवस्थामा लेखिएको छ त्यसलाई चाहिँ हामीले भङ्ग नगरी पालन गर्नुभन्दा पनि येशूको हो, उहाँलाई राम्ररी चिन्नुपर्छ। और यदि हामी अनिवार्य रूपमा शनिबार अथवा साप्ताहिक विश्राम दिन मान्ने नै हो भने, नियम भङ्ग नगरी मान्ने नै हो भनेदेखि त 613 नियमभित्र घुस्नु पर्यो, अनुग्रह युग फेरि समाप्त गर्नु पर्यो, व्यवस्था युगतिर जानु पर्यो। यसकारण कति ठाउँमा अज्ञानतावश यस्तो पनि देखिरहेको छ कि आज विश्राम दिन हो भने तँलाई थाहा छैन, किन सङ्गति आएनस्? कहीँ कतिलाई धम्काउने, कति कसैलाई अनि हप्काउने पनि गरिन्छ। जरुर उसको फाइदाको लागि हो, तर कतिले भन्नुहुन्छ किन विश्राम दिन भङ्ग गरेको? वचनमा लेखेको छ, टोर्नुहुन्न, लेखेको छ। अघि पनि हामीले यसैमा पढ्यौँ, जसले चाहिँ त्यसलाई के गर्नु, भङ्ग गर्दैन, आफ्नो मर्जी आफ्नो खुसी गर्दैन, जरुर छ। तर अब हामी नयाँ पिँढीमा, नयाँ युगमा अनुग्रहको समयमा आएका छौँ। प्रभु के भन्नुहुन्छ त? मानिसको पुत्र विश्राम दिनको पनि प्रभु हो। जुन प्रभुले विश्राम दिन घोषणा गर्नुभयो, उहाँ खुद हाम्रो बीचमा खडा हुनुहुन्छ। अब विश्राम दिनलाई होइन, मलाई हेर, मलाई चिन, उहाँको उद्देश्य यो छ, मलाई चिन, म को। जुन दिन उहाँले 6 दिन काम गर्नुभयो, सक्नुभयो विश्राम दिन घोषणा गर्नु, वही त हो, वही त हाम्रो बीचमा हुनुहुन्छ। मलाई चिन न। ये रीतिरिवाज, व्यवस्था, नियम जो लिखित रूपमा आयो, हाँ ठिक हो, यथार्थ आयो, अब त म खुद आइरहेको छु, मलाई चिन। विश्राम दिनको पनि प्रभु त म हो, विश्राम दिनको पनि प्रभु म हो। यसको मतलब विश्राम दिनको साप्ताहिक दिन भन्दा पनि यसलाई घोषणा गर्ने प्रभुसँग मेरो सम्बन्ध मजबुत हुन, उहाँलाई चिन्न जरुरी छ। यसैले उहाँलाई चिन्नु महत्त्वपूर्ण कुरा हो। यसको मतलब यो होइन कि हामी साप्ताहिक सङ्गति नगरौँ। मैले अघि पनि साप्ताहिक सङ्गति जरुरी छ। र एउटा कुरा, हामीले शनिबार सङ्गति गर्छौँ नेपालमा, किन गर्छौँ? सबैलाई सुविधा छ, स्कुल छुट्टी छ, सरकारी अफिस बिदा छ, त्यही भए हामीले अर्को दिन गर्न सक्दैनौँ। किन? सब अफिसमा हुन्छ, ड्युटीमा हुन्छ, काममा हुन्छ। बाँकी यदि हामी त्यस्तो कोही जरुर छैन, काम छैन भने अरू दिन पनि त हामी आराधना गर्न सक्छौँ, अरू दिन पनि सेवा गर्न सक्छौँ, प्रभुभोज हामी अरू दिन चलाउन सक्छौँ। यो होइन कि हामी शनिबारै प्रभुभोजको सेवा हामी सबै चलाउन सक्छौँ। यसकारण हामीले यसलाई जरुर लिखित रूपमा भङ्ग नगरी व्यवहारलाई हुबहु मान्ने भन्दा पनि यसलाई हुबहु हामीले आदर गर्छौँ, सम्मान गर्छौँ, पालन गर्ने भनेदेखि त फेरि 613 नियमभित्र हामी फेरि फर्केर जानुपर्ने हुन्छ। त्यसैले हामी अनुग्रह युगमा प्रवेश गरेका छौँ। महत्त्वपूर्ण कुरा के भन्दा येशूको हो त, व्यक्तिगत रूपमा उहाँलाई चिन्नु मुख्य कुरा हो। यो त भयो हाम्रो लागि साप्ताहिक विश्राम दिनको विषयमा केही छलफल, यसको महत्त्वको बारेमा। तर वचनले भन्छ मेरो विश्रामको दिन बाँकी छ, तिम्रो लागि विश्रामको दिन बाँकी छ। वचनले भन्छ, हामी त्यो विषयमा गइरहेका छौँ। मेरो लागि के छ? विश्राम दिन बाँकी छ। तो हामी दोस्रो बुँदामा हामी लेख्न सक्छौँ अनन्तको विश्राममा प्रवेश गर्नु। 1 नम्बरमा हामीले साप्ताहिक विश्रामको बारेमा चर्चा गरिरहेका छौँ। दोस्रो नम्बरमा अनन्तको विश्राममा हामी प्रवेश गर्नु हो। साप्ताहिक विश्राम दिन विश्वासीको बीचमा भेटघाट, सङ्गति, प्रेम, आपसी सम्बन्ध र परमेश्वरसितको सङ्गतिको निम्ति महत्त्वपूर्ण छ। तर यो वास्तविक आराम गर्ने, मैले काम सिद्ध्याएर विश्राम गर्ने दिन भन्दा पनि एक सङ्गतिको समय। अब हामी जाँदैछौँ अनन्तको लागि जो विश्राममा प्रवेश गर्ने योजना, कसरी हामीले त्यहाँ प्रवेश गर्न सक्छौँ त?
परमेश्वरले मोसालाई भन्नुभयो, यात्रामा मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। यो अनन्तको विश्राम थियो। प्रस्थानको पुस्तक 33:14 हामी योजना, परमेश्वरको योजना, अब साप्ताहिक हो या अनन्त हो, हामी यहाँ हेर्नेछौँ। प्रस्थान 33:14 प्रस्थान 33:14। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। हेर्नुहोस् है, प्रस्थानको 33:14 परमेश्वर के भन्दै हुनुहुन्छ? मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। अब यात्रा आरम्भ भयो। इजरायलीहरू मिस्र देशबाट कनानको लागि यात्रा आरम्भ हुँदैछ। और बीच यात्रामा परमेश्वर के भन्नुहुन्छ? मेरो उपस्थिति तसँग जानेछ र म तँलाई विश्राम दिनेछु। यो विश्राम भनेको साप्ताहिक विश्राम होइन। यो यहाँ लेखेको कुन विश्राम होइन? साप्ताहिक विश्राम होइन। यो विश्राम भनेको प्रतिज्ञा गरेको देश, दूध और मह बग्ने देशमा गएर विश्राम गर्ने समयको लागि गरिएको प्रतिज्ञा हो। यात्रामा छस्, तेरो साथमा मेरो उपस्थिति छ, म तँलाई विश्राम दिनेछु। कहाँ? प्रतिज्ञाको देशमा विश्राम दिनेछु। हाँ, यसबीचमा साप्ताहिक विश्राम जोडिएको छ उनीहरूको लागि, तर लक्ष्य चाहिँ के हो त? लक्ष्य अनन्तको विश्राम हो। अनन्तको विश्राम। यहाँ एक प्रसङ्ग छ कि इजरायलीहरू विश्राममा प्रवेश गर्न सकेनन्। हामी भजन सङ्ग्रह 95को 8लाई हामी केही यसको विषयमा हामी हेर्छौँ। भजन सङ्ग्रह 95 भजन सङ्ग्रह 95 8 देखि 11 सम्म छ। तिमीहरूले मेरीबामा गरे जस्तै आफ्नो हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको मस्सामा गरेका थियौ, जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरे र मेरो परीक्षा गरे। 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ र मैले भने, यी त्यस्ता मानिस हुन् जसका हृदय बरालिएर जान्छन् र तिनीहरूले मेरो मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। 11 पदमा परमेश्वर के भन्नुहुन्छ? मैले शपथ खाएँ, मेरो क्रोधमा शपथ खाएँ। परमेश्वर के भन्नुहुन्छ? यी जातिहरू मेरो विश्राममा कहिले पनि प्रवेश गर्ने छैनन्। राम्रोसँग यसलाई अहिले नोट गर्नुहोस्। यहाँ यात्रामै तिनीहरूले
झगडा गरेका छन्, परमेश्वरको विरोध गरेका छन्, प्रभुका दासहरूको पनि अभिषिक्तको पनि विरोध गरेका छन्, झगडा गरेका छन्। यहाँ मेरीबामा मस्सामा उनीहरू के रहेछन्? झगडा गरेका छन्। लक्ष्य थियो विश्राम, आनन्द विश्राममा प्रवेश गर्ने, तर बीचमा झगडा सुरु भयो। किन झगडा सुरु भयो? यात्रा थियो। यात्रामा समस्या के भयो? केही समय केही कमी घटी भयो। कमी घटी आउने बेलामा उनीहरूले त्यस समयमा स्थिर रहन सकेनन्। रुपले गाह्रो छ भने कुर्सीमा बस्नु है, गाह्रो छ भने आरामसँग कुर्सीमा बस्नु। यिनीहरू त्यस बखत स्थिर हुन सकेनन्। प्रभुका दासले मोसाले अगुवाई गर्दै गर्दै जाँदा मरुभूमिको बाटो भएर जानु पर्यो। भने जस्तो खाना उनीहरूले पाइरहेको छैनन्, समयमा पानी पनि छैन। यसैले उनीहरूले आपसमा प्रभुका दासको विरुद्धमा पनि गनगन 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 सुरु गरेका छन्। यही कुरा नयाँ नियममा हामीले पहिलोको 10 अध्यायमा हेर्ने हो भनेदेखि क्रम अनुसार हाम्रो लागि त्यहाँ राखेको छ। होस् गर हाम्रो लागि चेतावनी दिएको छ, तिमीहरू यस्तो नहो भनेर। अब यहाँ अहिलेको समयमा पनि हामीले सन्दर्भ यानि कि यस वचनलाई हाम्रो जीवनमा जोड्ने हो भने त्यस बखत यदि मानिसहरूले उनीहरूले चाहेको भोजन, चाहेको इच्छा अनुसारको मिश्रमा पाएका जस्ता कुरा उनीहरूले पाएको भए सायद तिनीहरू झगडा गर्दैन थिए, प्रभुका दासको निन्दा पनि गर्ने थिएनन्, विरोध पनि गर्ने थिएनन्, परमेश्वरको विरोधमा पनि खडा हुने थिएनन्। तर विश्राममा त जान छ नि। विश्राममा जानको लागि परमेश्वरले तोक्नु भएको दिनुभएको मार्गमा त फेरि जानै पर्छ, कमी गतिको सामना गर्नै पर्छ। यसो भन्दै गर्दा आज प्रभुको आवाज हामीले सुनिरहेका छौँ। हाम्रो लागि मार्ग प्रभुले जुन ठहराउनु भएको छ केही कठिन छ। अब यसरी यदि कोही कठिन मार्ग साँघुरोबाट भित्र पस है भनेर हामी अगुवाई गर्दैछौँ, प्रभुको आवाजले भनिरहेको छ भनेदेखि सबैको लागि नमजा लाग्छ। मैले चाहेको विश्राम यो होइन, अहिले मलाई त विश्राम तत्काल चाहियो, म गरिबी छु, दुखी छु, बिरामी छु, चङ्गाई चाहियो, आशिष चाहियो, वो विश्राम चाहियो। यो सवाल उठाएर कतिचोटि के गर्नुहुन्छ त? मैले चाहेको विश्राम यहाँ छैन भनेर हामी आपसमा के गर्छौँ? प्रभुको दासको निन्दा गर्न सक्छौँ, प्रभुको आवाज हामी अस्वीकार गर्न सक्छौँ। जस्तो त्यसबेला यात्रामा मोसालाई उनीहरूले मानेनन्। हाम्रो सामने अवश्य चुनौती छ। हाम्रो लागि सीमित एउटा न त साप्ताहिक विश्राम, न त कोही एउटा हाम्रो लागि अनि सीमित आशिष, तर हामी जानु छ अनन्तको विश्राममा। अनन्तको विश्राममा प्रतिज्ञा गरेको विश्राममा जाने हो भनेदेखि परमेश्वर मार्ग दिनुभएको यही बाटो, मरुभूमिको बाटो छ। अहिले हाम्रो लागि पनि परमेश्वरले जुन तयार गर्नुभएको छ नि वचन, यो हो मरुभूमिको यात्राको मरुभूमिबाट भएर यात्रा गर्नु। तर कसैले सवाल गर्छ, भाइ कहाँ मरुभूमिको यात्रा, कस्तोको यात्रामा जानको लागि कहाँ भनेको छ त? अगर हामी मरुभूमिको यात्राको अनुभव गरिरहेका छैनौँ भने तोकिएको हाम्रो लागि ठहराइएको अनन्तको विश्राममा जान असम्भव छ। सिद्धान्त बदल्दैन। एक समुदायलाई परमेश्वरले चुन्नुभयो कनानको लागि, प्रतिज्ञाको देश, दूध र मह बग्ने देशको लागि। यदि समय त लाग्ने थिएन, केही दिनमा पुग्ने यात्रा 40 वर्ष लगाइदिनु भयो। 40 वर्षभित्र उनीहरूले यात्रा बर्बाद गरे, जीवन बर्बाद गरे, विश्राममा कोही पनि पुगेन। कोही पनि भन्नाले हामी 6,03,550 मध्ये 2 जना मात्र त हामी देख्छौँ विश्राममा पुगेको, बाँकी त देख्दैनौँ। यसरी नै हाम्रो लागि यदि अनन्तको विश्राममा प्रवेश गर्ने हो भने सिद्धान्त के हो त मेरो लागि? एक त्यस समय एक समुदाय थियो, इजरायल समुदायलाई परमेश्वर यो मार्ग लैजानु भयो भने
के नयाँ नियममा फेरि हामीलाई आरामको जीवन छ त? संसारमा हामी आशिषका कुरा गरेर हामी चाहिँ फेरि अनन्तको बीचमा प्रवेश गर्न सक्छौँ त? वचनले कुरालाई मान्यता दिँदैन। अगाडि हामी हेर्दै जानेछौँ। मत्ती 11:28 पनि हामी हेर्नेछौँ है। मैले तुलनात्मक रूपमा वचनबाट हामी हेर्दै जाँदा निष्कर्ष चाहिँ के हो, यदि कसैलाई तपाईँ समझमा आयो टिपोट गर्नुहोस्। निष्कर्ष छोटकरीमा त्यसको निष्कर्ष के हुन्छ टिपोट गर्नुहोस्। म त समग्रमा के हेरेको छु त, तुलनात्मक रूपमा हामीले अध्ययन गरेका छौँ। निष्कर्ष के हुन सक्छ त, छोटकरीमा हामीलाई टिपोट गर्न बहुत जरुरी छ। अब हामी मत्ती 11:28 हामी एक विश्रामको बारेमा हामी देख्छौँ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। अहिले 28 पद मात्र हेरौँ है। हाम्रो जीवन गवाही धेरैले यस पदबाट हामी गवाही दिन्छौँ। ओ प्रभुले मलाई विश्राम दिनुभयो। कुन चाहिँ विश्राम त? म त थाकेको थिएँ, गरिबीले दबेको थिएँ, बिरामीले पिल्सेको थिएँ। अब गरिबी पनि हट्यो, बिमारी पनि हटेर गयो। अब मेरो लागि विश्राम दिनुभयो। हामी यस वचनलाई लिएर शारीरिक र भौतिक कुरासँग जोडेर हामी गवाही दिन्छौँ। के यो पद वास्तवमा हाम्रो लागि शारीरिक र भौतिक कुरासँग भनेको हो त? मत्ती 11:28 के भनेको? हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। के भन्न खोजेको? मनन गरौँ त, के भन्न खोजेको यसले? हाम्रो सोच अहिले के छ भन्दाखेरि धर्म कर्म गर्दा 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 म थाकेँ। मान एक उदाहरण, शान्ति मैले पाइनँ, पाउनुपर्ने जीवन मैले पाइनँ। येशू कहाँ आएँ, मलाई जीवन दिनुभयो। साँच्चै येशूमा एक जीवन रहेछ। केही हदसम्म यो कुरा हामीले ठीक हो भन्ने विश्वास गर्छौँ। अब हाम्रो कोही मेहनत छैन, हामीले कोही ठुलो परिश्रम गर्नु परेको छैन, कोही ठुलो धर्म कर्म गर्नु परेको छैन, मात्र हामी विश्वास गर्छौँ र हामीले छुटकारा पाउँछौँ। वास्तवमा यस वचनले जो भनिरहेको छ, केवल शारीरिक र भौतिक रूपमा विश्राम गर्नुभन्दा पनि मेरो लागि आत्मिक जीवनमा मेरो एक भारी बोझ र ठकाउ छ, त्यसबाट मैले आत्मिक रूपमा विश्राम गर्नु हो। अझ हामी 29 पदलाई पनि हेरौँ त। यसैको 29 पदमा मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। हेर्नुहोस् यहाँ शब्द के छ? शरीरमा विश्राम हो कि केमा विश्राम हो? कहाँ विश्राम पाउनेछौ? आत्मामा विश्राम पाउनेछौ। मेरो जुवाले हो। येशू के भन्नुहुन्छ? शारीरिक रूपमा हामीले आशिष प्राप्त गरेर म विश्राममा, म आरामदायक सुखदायक भौतिक रूपमा सम्पन्नशाली रूपमा म आशिषित बने, म विश्राममा प्रवेश गरेँ भनेर यस वचनले भन्न खोजेको छैन। प्रभु भन्नुहुन्छ मेरो जुवा आफूमाथि लियो। जुवा
येशूले भन्यो भने मेरो जुवा तिमी नबोक। येशूको जुवा भन्ने बित्तिकै त येशूको जुवा, येशूले त क्रुसबाट भएर जानुभयो। उहाँ त हामी सबको लागि क्रुसबाट भएर जानुभयो। हाम्रो लागि जुवा के हो? येशूको जुवा के हो? अहिले हामीले येशूको जुवा उठाउने समय हो। यूहन्नामा एक वचन छ, सायद 15 यूहन्ना 15:13 एक हाम्रो लागि प्रभुले एक म यसलाई जुवासँग सन्दर्भमा जोड्न चाहन्छु। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हो। अरू पनि छ पद, त्यसमा जान छैन। यहाँनिर आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। येशूले हाम्रो लागि आफ्नो प्राण क्रुसमा अर्पण गर्नुभयो। फेरि प्रभु भन्नुहुन्छ मेरो जुवा बोका भनेको त जुवा बोक्नु त येशूले जुन जुवा बोक्नुभयो, जुन ठाउँमा अर्पण गर्नुभयो त्यही कुरा त हामीले आफूमा धारण गर्नु हो। अब हामीले के को लागि गर्दैछौँ? अरूहरूको लागि। मेरो मतलब उहाँले मेरो लागि के गर्नुभयो? प्राण दिनुभयो। आफूलाई प्राण दिनुभयो, जुवा बोक्नुभयो। हामी सबको पापको भारी जुवा उहाँले बोक्नुभयो, प्राण दिनुभयो। हामीले अब फेरि अरूको निम्ति प्राण दिनुपर्छ। अरूको निम्ति येशूको जुवा बोकेर हामीले के गर्नुपर्नेछ त? प्राण, जुवा बोकेर के गर्नु? प्राण दिनुपर्नेछ। जुवा बोकेर प्राण दिनुपर्नेछ। यहाँनिर हामीले यो नसोचौँ कि म बलि भएर कसैको फाइदा छैन, मैले कसै छुटकारा गर्न सक्छ। येशूले त एकचोटि रगत बगाएर बलिदान दिएर सारा मानव जातिको छुटकारा गर्नुभयो र उहाँले आत्मामा प्रत्येकलाई विश्राम दिनुहुन्छ। म यदि अरू कसैकोलाई मैले प्राण दिँदा म तिनीहरूको उद्धारकर्ता त होइन। मैले कसैको निम्ति बलिदान गरेर तिनीहरूको लागि पापले छुटाउने त होइन। तर एक नमुना चाहिँ के हो भने येशूको जुवा उठाउँदै उठाउँदै हामी अरूको निम्ति, आफ्नो बारेमा होइन अरूको निम्ति प्राण दिनको निम्ति प्रभुको वचनले भन्छ। हामी त आज के रहेछ भन्दा अरूको निम्ति होइन, हामी आफ्नो निम्ति प्राण दिइरहेका छौँ। हाम्रो प्रार्थना पनि के छ? आफ्नो निम्ति प्रार्थना छ। हरेक दिन हामीले आफ्नो कुरा नै प्रभुको अगाडि हामी भनिरहेछौँ, प्रभु मलाई यो चाहियो त्यो चाहियो भनेर भनिरहेको हुन्छ। तर अरूको निम्ति हामीले केही पनि गर्दैनौँ। न प्रार्थना गरेका छौँ, न कोही बलिदान छ। अरूको निम्ति हामी मर्नुको कुरा, अरूको निम्ति हामी मर्नु अथवा चाहिँ भलै हुनुको मतलब के हो त? हामी क्रुसमा गएर मर्नु भनेको पनि होइन। हामी क्रुसमा गएर मरे तापनि हाम्रो बलिदानले कसै उद्धार गर्दैन। हामी उद्धारकर्ता पनि बन्द, उद्धारकर्ताले आफ्नो जीवन दिइसक्नुभयो। तर मार्ग चाहिँ यो हो, तिमीले यो संसारी कुराहरूको निम्ति के नगर? मरिमेटी नगर। अरूहरूको निम्ति उनीहरू ताकि पापबाट, बन्धनबाट, त्यो पापको काले मृत्युमा गइरहेको अवस्थाबाट छुटकारा पाएर उनीहरूले पनि आत्मामा अनन्तकालको निम्ति विश्राममा प्रवेश गर्न पाउन्। हाम्रो एक समर्पण र अनि हाम्रो लागि एकअर्काको निम्ति प्रयत्न यही हुनेछ। बाँकी अरू कोही उद्देश्य छैन। यसैलाई भनिन्छ अनन्तको विश्राममा प्रवेश गर्ने हाम्रो लागि एक तयारी। यसकारण हामी प्रभुले चङ्गाई गर्नुहुन्छ। आज पनि प्रभु चङ्गाई गर्नुहुन्छ, राम्रो छ।
आशिष दिनुहुन्छ, राम्रो छ, त यही कुरा हाम्रो लागि पर्याप्त होइन। मैले मेरो जीवन मुक्तिदातासँग सम्बन्ध बनाएर हामी अझै के हुनुपर्छ, आत्मिक जीवनको विश्राम के हो मेरो लागि भनेर हामीले राम्ररी बुझ्नु पर्छ। प्रभुले हामीलाई भन्नुभयो, मेरो जुवा आफूमाथि बोक र मसँग सिक, तब तिमीले के भन्छ, आत्मामा विश्राम पाउनेछौ। मत्ती 11:29। यसैले हाम्रो लागि विश्रामको दिन कुन दिन हो भनेर यो तुलनात्मक रूपमा अध्ययन गर्दा मैले अघि नै भने, जसलाई याद आयो छोटकरीमा टिपोट गर्नुहोस्, मेरो लागि विश्रामको दिन कुन हो है। अगाडि हामी हिब्रूको पुस्तकमा हामी जानेछौँ। हिब्रू 4 अध्याय त्योभन्दा पहिला हामी 3 अध्यायको 11 पदलाई पनि हामी केही हेर्छौँ। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिमीहरू कहिले पस्ने छैनन्। 18 पद पनि हामी पढ्छौँ। 3 को आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? है, यहाँ ध्यान दिनु है। प्रभुले पुरानो नियममा समुदायलाई, इजरायली समुदायलाई उहाँले भन्नुभयो, उनीहरूले आज्ञा पालन नगरेको कारण विश्राममा प्रवेश गर्न उनीहरूलाई अनुमति छैन। त्यसैले आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिले पस्न पाउँछन् भने उहाँले शपथ खानुभएको होइन र? अब हामी 4 अध्यायको 1 देखि हामी हेर्दै जानेछौँ। यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होशियार रहौं र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्, किनकि हामीलाई पनि तिनीहरूलाई झैं सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौं जसो उहाँले भन्नुभएको छ। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै एक ठाउँमा 7औं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यबाट 7औं दिनमा विश्राम लिनुभयो। र फेरि यसै खण्डमा उहाँले भन्नुभयो, मेरो विश्राममा तिमीहरू कहिले पस्ने छैनन्। कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ र तिनीहरू जसलाई अघि अघि सुसमाचार प्रचार गरिएको थियो, तिनीहरू आफ्ना अनाज्ञाकारिताले गर्दा पस्न सकेनन्। फेरि परमेश्वरले आज भन्ने एक दिन ठहराउनु भएको छ, जब उहाँले धेरै समयपछि दाउदद्वारा अघि भनेकै कुरा फेरि भन्नुभयो। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूका हृदय कठोर नपार, किनकि यहोशूले तिनीहरूलाई विश्राम दिएको भए त परमेश्वरले पछिबाट अर्को दिनको विषयमा भन्नु नै थिएन। यसकारण परमेश्वरका जनहरूका निम्ति विश्राम, सब्बातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ। जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो, यसकारण हामी पनि त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको
अनाज्ञाकारीद्वारा कोही पनि पतित नहोस्। आमेन। हिब्रू 4को 1 देखि 11 पदसम्मलाई राम्रोसँग हामीले निहाल्ने कोसिस गरौँ। यसबाट हामीले यसको वास्तविक अर्थ बुझ्नको लागि कोसिस गरौँ। नौ र 10 पदलाई हामी एकछिन राम्रोसँग हेरौँ। यसकारण परमेश्वरका जनहरूका निम्ति सब्बातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। यसका हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारीद्वारा कोही पनि पतित नहोस्। हाम्रो लागि एक विश्राम बाँकी छ र त्यसमा प्रवेश गर्ने हाम्रो प्रयत्न छ। त्यो भनेको आत्मामा अनन्तको विश्राममा प्रवेश गर्नु हो। ध्यानसँग सुन्नुहोला। जब हामी विश्राममा प्रवेश गर्छौँ, हाम्रो काम पूरा गरिसकेपछि, काम सब सकाइसकेपछि हामी विश्राममा प्रवेश गर्छौँ। ध्यानसँग हेर्नुहोस्। परमेश्वरले आफ्नो कामबाट सबै काम सिध्याइसकेपछि विश्राम गर्नुभयो। सक्यो, आराम, विश्राम। हाम्रो विश्रामको दिन कुन हो? एक सवाल। वचन पढिरहेका छौँ, तुलना गरिरहेका छौँ। कुनलाई विश्राम भन्न खोजेको? अब शनिबार विश्राम दिनु रहेछ। हामी बिमारीदेखि डराउँछौँ, रोग आयो भने डराउँछौँ। किन डराउँछौँ? जब समय आउँछ हामी त जाने त हो विश्राममा। विश्राममा गइसकेपछि हामीले मेहनत गर्नु पर्दैन। आज सबलाई मर्ने कुराले सताइरहेको छ। मर्न सबलाई इच्छा लाग्दैन। म बाँच्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर पनि नचाहँदा मान्छे मरेर जान्छ। म भन्छु, प्रभुको आत्माले कुरा भन्नुहुन्छ, एक व्यक्तिको हिसाब गर्ने हो भनेदेखि जन्मेको दिन भन्दा मर्ने दिनको समयमा खर्च बढी आउँछ। उपचारको लागि खर्च बढी आउँछ। जन्मेको दिनमा खर्च आउँदैन, मर्ने बेलामा खर्च बढी आउँछ। जब हामी मर्छौँ, जिउँदो रहनेहरूको लागि चाहिँ हामी कर्जामा डुबाएर मर्छौँ। केही फाइदा छ? बाँच्नको लागि त हामी चाहिँ अनि गएर अनि हस्पिटलमा पर्सेका थियौँ नि त। के फाइदा भयो? यसको मतलब यो होइन कि हामी हस्पिटलमा जानुहुन्न भनेको होइन, जान जरुरी छ। हामी प्रतीक्षा गरौँ न, प्रभुमा प्रार्थना गरौँ न, हे प्रभु मेरो बिमारी आयो, समय सक्यो, सक्यो भने सक्यो, म तयार छु। हामी किन भन्न सक्दैन? नै मलाई हस्पिटल बोकेर लैजाऊ। ठुलो खर्च, धनराशि बोकाएर गयौँ, फेरि बेडमा आशा गर्दा निराशामा बदलिन्छ। गइसक्यो।
यस्तै एउटा राजाको विषयमा हामीले देख्छौँ, हिजकिया राजा। प्रभुले एक बिमारी पठाइदिए। एक बिमारी आएको थियो, पिलो। अगमवक्ताले भने त मर्छस्। प्रभुद्वारा प्रभुले भने अगमवक्ताले ए उसलाई गएर भन् त मर्छस्। धुरु धुरु हुन सुरु गरेको छ। उसको कहानी त आफ्नो ठाउँमा छ, उसको घटना आफ्नो ठाउँमा छ। उसले आयो, माग्यो, रोयो, प्रभुले दिनुभयो। कोही फाइदा त देखिँदैन त्यहाँ। गएर उल्टा पाल्टा सादा पता नै के काम गर्यो। म यसलाई भन्छु, आत्मामा सुरु गरेर विश्वास शरीरमा टुङ्गिन्छ। यो व्यक्ति अनन्त विश्राममा कहिले पनि प्रवेश गर्ने छैन। जुन व्यक्ति आत्मामा जब विश्वासको आरम्भ सुरुवात गर्यो, शेष शरीरमा गएर गर्छ। यो अनन्त विश्राममा प्रवेश गर्ने छैन। धेरै आए, तर सबले के गरे? विश्राम गुमाए। विश्राम गुमाए। अझै पनि म के कुरा भन्न चाहन्छु, प्रभुले कुरा भनिरहनु भएको छ। जब मेरो समय आयो, हामी किन हात उठाएर भन्दैन, हे प्रभु मेरो समय समाप्त भयो, तपाईँ लान चाहनुहुन्छ, मलाई स्वीकार छ, मेरो लागि विश्रामको जग्गा तयार छ। मैले मेरो कामबाट, सारा कामबाट मैले के गर्ने, विश्राम गर्ने ठाउँ तयार छ, म जान तयार छु। किन भन्दैन हामी? विश्वासीहरूले यो कदसम्म पुग्नको लागि, यो तहसम्म पुग्नको लागि किन तयार भइरहेको छैन? आज पनि हामी मर्ने कुराको चिन्ता गरिरहेका छौँ। मरिन्छ कि मरिन्छ कि मरिन्छ कि नाइ भाइ, परमेश्वरको योजना छ। त यति दिन संसारमा बस्नुपर्छ, तैले यो काम गर्नुपर्छ, तेरो दौड पुरा गर्नै पर्छ। एउटै कुरा ध्यान दिनु, त्यो के हो भने म विश्राममा जानुभन्दा पहिले जब कष्ट आउँछ या बिमारी आउँछ, त्यस बेला मेरो एक प्रार्थना हुनुपर्छ। त्यो प्रार्थना के? हे प्रभु, मेरो काम कति बाँकी छ, मैले गर्नुपर्ने काम कति बाँकी छ। अगर मैले गर्ने काम सक्यो, पुरा भयो, म आएँ। हेर्नुहोस्, पिताको पासमा गएर, उहाँको काखमा गएर विश्राम गर्नु कति आनन्ददायक छ। जस्तै प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। एक धनी मानिस मर्यो, पानी नभएको तडप्ने ठाउँमा गयो। एक गरिब मानिस लाजरस नामको व्यक्ति मर्यो, अब्राहमको काखमा गयो। अब्राहमको मतलब अब्राहमको छाया। अब्राहमले परमेश्वरको विषयमा बताउँछ। कसको काखमा गएर बसेछ? गरिब व्यक्ति अब्राहमको काखमा, परमेश्वरको काखमा। अब्राहम एक परमेश्वरको छाया हो। यद्यपि नि परमेश्वर होइन, तर परमेश्वरको छाया व्यवहार। यो कुरा त्यो कुरा झलक हामीले पाउँछौँ। उनी यहाँ गएर आरामसँग बसिरहेका छन्, कोही मेहनत छैन, कोही परिश्रम छैन। यसैले विश्राम दिन वास्तवमा हामीलाई बाँकी छ। यहाँ लेखेको छ पवित्र जनहरूलाई विश्राम बाँकी छ। यसैले विश्राम दिनको कुरालाई हामीले हेर्ने हो भनेदेखि प्रभुले सुरुमा साप्ताहिक रूपमा प्रभुले भन्नुभयो 6 दिनसम्म काम गर्नु, 7 दिन विश्राम। र परमेश्वरको लागि हाम्रो 1000 वर्ष उहाँको लागि 1 दिन हो।
परमेश्वरको एक दिन हामीलाई 1000 वर्ष हो। यस हिसाबले त प्रभु स्वयं यस पृथ्वीमा आएर 7,000मा 1000 वर्ष प्रभुले आएर हामीलाई विश्राम दिने प्रबन्ध पृथ्वीमा पनि गर्नुभएको छ। अनन्तकालको लागि मात्र होइन। हाम्रो ध्यान अनन्तको विश्राममा छैन। जहिले पनि हामी इजरायली समुदायको विषयमा हेर्ने भने म कनान जाने हो, दूधमा बन्दिसमा विश्राममा जाने हो भन्ने कुराको कोही ध्यानै छैन। ध्यान यति छ, मोसाले कहाँ लैजान्छ, मोसाले कहाँ लैजान्छ, मोसाले कहाँ गइ गर्छ। रात दिन परमेश्वरको उपस्थिति छ, बादलमा आगोमा, तापनि उनीहरूको समझ खुलेको छ, उनीहरूको होस खुलेको छैन। निशाना उता छैन, निशाना पछाडि छ, मिश्रमा छ। अहिले पनि हामी विश्वासीको निशाना कता छ? आउनेवाला अनन्तको विश्रामको बारेमा निशाना छैन, हामीलाई पछाडिको निशाना छ। मेरो लाइफस्टाइल, मेरो भविष्य, मेरो सुख सुविधा, आरामेशको जीवन, हामी मिश्र फर्किरहेछौँ। त फेरि हामी कसरी पस्न सक्छौँ विश्राममा? यसकारण अन्तिम चेतावनी, आत्मामा जसले सुरु गर्यो शरीरमा त समाप्त गर्यो, उसको लागि विश्राम असम्भव छ। हेर्नुहोस् विश्वासीहरू अन्तिम घडीसम्म स्थिर रहने मात्रै बचाइनेछ। प्रभुले भन्नुभएको छ अन्तिम घडीसम्म स्थिर रहनेले मात्रै उद्धार पाउनेछ। धेरै आए, धेरै गए, धेरै आउँछन्, धेरै जानेछन्। मैले आफूलाई अन्तिम घडीसम्म स्थिर राख्न जरुरी छ। आउनुहोस् हामी यो समय आफ्नो जीवनलाई समर्पण गरौँ। किन बोलाउनु भयो उहाँले मलाई? कुन चाहिँ विश्राम हो त मेरो लागि? हामी अवश्य साप्ताहिक शनिबार त्यो दिन हामी भेला हौँ, आराधना गरौँ। तर त्यति मात्र ठुलो कुरा होइन। व्यक्तिगत रूपमा दैनिक जीवनमा परमेश्वरसितको साथको अनुभव हामीले गरौँ। मेरो साथमा दायाँ बायाँ कोही छैन, एकजना त हुनुहुन्छ। यो समय हो उहाँको उपस्थितिको अनुभव गर्ने। हाम्रो लागि अनन्तको विश्राम बाँकी छ। यस पाठबाट जति बुझ्यौँ, प्रभु जसले हामीलाई समझ खोल्नुहुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। हे परमेश्वर पिता, तपाईको वचनबाट हामीले त पायौँ। 7औं दिनलाई तपाईले विश्राम दिन भनी घोषणा गर्नुभयो, आशिष पनि दिनुभयो। तपाईले गरेका सबै कामबाट विश्राम गर्नुभयो। पिता, मेरो काम कहिले पूरा हुन्छ त? म संसारमा आए, मेरो लागि अनन्तको विश्रामले इन्तजार गरिरहेको छ। म यात्रामा छु प्रभु। मैले मेरो दौड पूरा गर्नु छ, मैले मेरो काम पूरा गर्नु छ। तपाईले आफ्नो काम पूरा गर्नुभयो, लेखेको छ, र विश्राम गर्नुभयो। मेरो लागि पनि तपाईले काम दिनुभएको छ, मैले पूरा गर्न बाँकी छ। जब म काम गर्छु उतार चढाव हुन्छ, तलमाथि हुन्छ, घटी कमी हुन्छ, स्वाभाविक हो। तर तपाई प्रभुले जसरी प्रभु आफ्नो दास मोशालाई प्रस्थानको 33 अध्यायमा 14 पन्ना भने जस्तै, मेरो उपस्थिति तसँग जानेछ, म तलाई विश्राम दिनेछु। आज हामी एक एकको जीवनमा तपाईको उपस्थिति प्रत्येकको जीवनको साथमा होस्। जबसम्म म अनन्तको विश्राममा प्रवेश गर्दैन, मेरो मरुभूमिको यात्रामा तपाईको उपस्थितिको अनुभव आज मेरो जीवनमा होस्। हे परमेश्वर, मोशाले अनुभव गरेका छन्, दायाँ बायाँ गनगन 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 सारे कुराहरू चाहिँ उनले सुनिरहेका छन्।
उसँग कोही वास्ता छैन। बीचमा खडा हुनेवाला सर्वशक्तिमान परमेश्वर साथमा हुनुहुन्छ। यो अनुभव गर्दै यो यात्रामा अगाडि बढ्नको लागि प्रभु तपाईँ प्रभुको बाचा छ। मेरो उपस्थिति तसँग जानेछ। म तँलाई अनन्तको विश्राम दिनेछु। मेरो दौड मेरो काम चाँडै पुरा होस्। हे प्रभु, हामी प्रत्येकजन आज दौडमा छौँ। प्रभुदास पावलले यो कुरा भनेका छन्, मैले मेरो काम सिद्ध्याएँ, मेरो दौड पुरा भयो, अब म विश्राममा जाने बेला भयो। हालेलुया। हाम्रा काम सिद्ध्याउँदै विश्रामको लागि तयार हुनुको लागि हामीलाई एक एकलाई हाम्रो कामप्रति वफादार, कामप्रति जिम्मेदार, इमान्दारी भन्दै हामी दौडमा अगाडि लक्ष्यतिर बढ्न सकौँ। हे परमेश्वर पिता, यसैले पवित्र आत्मा तपाईको सहायता खाँचो छ, सल्लाहको खाँचो छ, किनभने हाम्रो साथमा हुनुहुन्छ। तपाईले भन्नुभएको म सल्लाहकार पठाउनेछु, सल्लाह दिनुहुनेछ, अगुवाई गर्नुहुनेछ, सिकाउनुहुनेछ, बल दिनुहुनेछ। हामी यस यात्रामा छौँ प्रभुजी। हे प्रभु, हामीलाई निरन्तर सल्लाह पवित्र आत्माबाट दिनुहुन्छ। सिकाउनुहुने, बल दिनुहुने पवित्र आत्मा हुनुहुन्छ। दोहोऱ्याउनुहोस् यस मरुभूमिको बाटोमा गनगन, चिडचिडाहट, झगडा किन प्रभु? हामीलाई धीरज गर्न सिकाउनुहोस्, स्थिर रहन सिकाउनुहोस् प्रभु। अन्तिम घडीसम्म स्थिर रहनको लागि प्रभु गनगनाहट, झगडा, कलह टाढा राख्दै प्रभुजी हामीलाई विश्वासमा प्रभु विश्राममा प्रवेश नगरेसम्म हामीलाई यस यात्रामा दोहोऱ्याउनुहोस् प्रभु। हे मेरो प्रार्थना छ पिता, धन्यवाद प्रभु, जुन उद्देश्यले हामी एक एकलाई चुन्नुभयो। हाम्रो हातबाट तपाईँले चाहनुभएको काम ठिक समयमा पुरा होस्। यसैले साथको लागि, सहायताको लागि बिन्ती चढाउँछौँ। तपाईँको इच्छा हाम्रो एक एकको जीवनमा पुरा होस्। आशीष र सहायताको लागि बिन्ती चाहन्छौँ। धन्यवाद प्रार्थना सुन्नुभयो। येशूको पवित्र नाममा माग्दछौँ। आमेन।